नमस्कार। शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्रको तयारी गरिरहनुभएका तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानल सिया थारूमा हार्दिक स्वागत छ। आजको यस भिडियोमा अध्यापन अनुमति पत्र माध्यमिक र निम्न माध्यमिक दुवै तहको लागि नमुना प्रश्नपत्र सेट दुई लिएर आएका छौँ। ढिला नगरिकन लागौँ आजको प्रश्न उत्तरहरूतर्फ। पहिलो प्रश्न रहेको छ, आर्थिक सामाजिक वा शैक्षिक दृष्टिले पछि परेका मजदुरलाई समानुपातिक समावेशी सिद्धान्त राज्यको संरचनामा सहभागी हुने हक कुन मौलिक हक अन्तर्गत पर्दछ? ए समानताको हक, बी भेदभाव विरुद्धको हक, सी सामाजिक न्यायको हक, डी स्वतन्त्रताको हक। यो प्रश्नको सही जवाब अप्सन नम्बर सी रहेको छ, सामाजिक न्यायको हक। दोस्रो प्रश्न रहेको छ, नेपालमा बहु विश्वविद्यालयको अवधारणा कुन आयोगले ल्याएको हो? ए राष्ट्रिय शिक्षा पद्धति योजना 2028, बी शाही उच्च शिक्षा आयोग प्रतिवेदन 2040, सी राष्ट्रिय शिक्षा आयोग 2049, डी उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2049। यसको उत्तर अप्सन नम्बर सी सही रहेको छ, राष्ट्रिय शिक्षा आयोग 2049। प्रश्न नम्बर 3, उच्च माध्यमिक तहमा कार्यरत शिक्षकहरूका लागि अध्यापन अनुमति पत्र लिनुपर्ने व्यवस्था कहिले गरियो? ए 2058-10-25, बी 2073-4-15, सी 2074-7-6 गते, डी 2073-3-15 गते। यसको उत्तर अप्सन नम्बर डी सही रहेको छ, अप्सन नम्बर डी 2073-3-15 गतेदेखि। प्रश्न नम्बर 4, निरीक्षकले विद्यालयको छड्के जाँच वा निरीक्षण गर्दा हाजिरी पुस्तिकामा गैल जनाएकोमा त्यस्तो गैल बापतको तलब कट्टा कसले गर्दछ? ए प्रधानाध्यापक, बी व्यवस्थापन समिति, सी स्थानीय तह, डी शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख। यो प्रश्नको उत्तर अप्सन नम्बर बी रहेको छ, अप्सन नम्बर बी व्यवस्थापन समिति। प्रश्न नम्बर 5, साक्षरतालाई कार्यमूलक बनाउने प्रयास स्वरूप स्वास्थ्य, सरसफाइ, कृषि, वन संरक्षण जस्ता विषयवस्तु कहिलेदेखि समावेश गरिएको हो? ए विक्रम सम्वत 2030, बी विक्रम सम्वत 2035, सी विक्रम सम्वत 2028, डी विक्रम सम्वत 2022। यो प्रश्नको उत्तर अप्सन नम्बर डी सही रहेको छ, विक्रम सम्वत 2022। प्रश्न नम्बर 6, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 विक्रम सम्वत 2057-सम्ममा विद्यमान निरक्षरताको दरलाई कति प्रतिशत कम गरिनुपर्ने सिफारिस गरेको थियो? ए 100%, बी 75%, सी 50%, डी 40%। यसको उत्तर अप्सन नम्बर सी रहेको छ, 50%। त्यस्तै गरी 7 नम्बरको प्रश्न रहेको छ, साबिकको अनौपचारिक शिक्षा केन्द्रबाट अनुमति प्राप्त गरेको सामुदायिक अध्ययन केन्द्रहरू कतिवटा रहेका छन्? ए 4,242, बी 3,294, सी 2,151, डी 2,149। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी 2,151। प्रश्न नम्बर 8, साक्षर नेपाल वर्ष 2076 अवधारणा पत्रलाई मन्त्री परिषदले कहिले स्वीकृत गरेको हो? ए विक्रम सम्वत 2076 पौष 16 गते, बी विक्रम सम्वत 2075 पुष 16 गते, सी 2075 माघ 16 गते, डी 2075 फागुन 16 गते। यसको सही उत्तर अप्सन नम्बर बी सही रहेको छ, अप्सन नम्बर बी 2075 साल पुष 16 गते। प्रश्न नम्बर 9, देहका मध्ये शिक्षा मनोविज्ञानको मुख्य काम कुन हो? देहका मध्ये शिक्षा मनोविज्ञानको मुख्य काम कुन हो? ए कक्षा कोठाभित्रको सिकाइ स्वरूप पहिचान, बी विद्यार्थीको व्यक्तिगत विभिन्नता पहिचान गरी उचित पथ प्रदर्शन, सी प्रभावकारी शिक्षण विधिको पहिचान, डी कक्षा व्यवस्थापन। यसको उत्तर अप्सन नम्बर बी रहेको छ, अप्सन नम्बर बी विद्यार्थीको व्यक्तिगत विभिन्नता पहिचान गरी उचित पथ प्रदर्शन। प्रश्न नम्बर 10, मनोविज्ञानको अर्थ मस्तिष्कको विज्ञान कुन कारणले अस्वीकृत भयो? मनोविज्ञानको अर्थ मस्तिष्कको विज्ञान कुन कारणले अस्वीकृत भयो?
ए चेतन र अवचेतन बीचको फरकका कारणले बी आत्माको अवस्थिति सम्बन्धी दुविधाले सी मनको अध्ययन गर्न नसकेकाले डी शरीर विज्ञानको हाँगा मात्र भएकाले यसको उत्तर अप्सन नम्बर डी सही रहेको छ शरीर विज्ञानको हाँगा मात्र भएकाले प्रश्न नम्बर एघार विकासमा कोसे ढुङ्गाहरू माइलस्टोन्स प्रदान गर्ने विद्वानको नाम के हो विकासमा कोसे ढुङ्गाहरू अर्थात् माइलस्टोन्स प्रदान गर्ने विद्वानको नाम के हो ए क्रो एन्ड क्रो बी जोन डिबे सी स्टेनली हल डी हर्लक यसको उत्तर अप्सन नम्बर सी सही रहेको छ स्टेनली हल प्रश्न नम्बर बाह्र कुनै निश्चित उद्देश्य लिएका व्यक्तिहरूको सङ्गठन नै समाज हो यो डडडटको भनाइ हो ए ओटाबे बी गुड सी एफजी राइट डी हर्बी यसको उत्तर अप्सन नम्बर सी सरी अप्सन नम्बर डी रहेको छ हर्बी यो भनाइ हर्बीको हो प्रश्न नम्बर तेह्र विद्यालय सुधार योजना निर्माण कार्यदल कसले गठन गर्दछ ए विवेश बी गाउँ शिक्षा समिति सी स्रोत केन्द्र डी जिल्ला शिक्षा समिति विद्यालय सुधार योजना निर्माण कार्यदल कसले गठन गर्दछ यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए सही रहेको छ विवेश विवेशले गर्दछ प्रश्न नम्बर चौध ध्यायका मध्ये कुन चाहिँ सूक्ष्म योजना हो ध्यायका मध्ये कुन चाहिँ सूक्ष्म योजना हो ए विद्यालय क्षेत्र सुधार योजना बी वार्षिक शैक्षणिक योजना सी प्रदेश शिक्षा योजना डी विद्यालय सुधार योजना यसको उत्तर अप्सन नम्बर डी रहेको छ अप्सन नम्बर डी विद्यालय सुधार योजना प्रश्न नम्बर पन्ध्र कलेज अफ एजुकेसनलाई कहिलेदेखि त्रिभुवन विश्वविद्यालयको अङ्ग बनाइयो ए विक्रम सम्बत 2016 बी विक्रम सम्बत 2018 सी विक्रम सम्बत 2022 डी विक्रम सम्बत 2028 कलेज अफ एजुकेसनलाई कहिलेदेखि त्रिभुवन विश्वविद्यालयको अङ्ग बनाइयो यसको उत्तर अप्सन नम्बर ए रहेको छ विक्रम सम्बत 2016 सालदेखि प्रश्न नम्बर सोह्र सर्वप्रथम घुम्ती शिक्षण केन्द्र सञ्चालन भएको स्थान कुन हो ए विराटनगर बी धरान सी पोखरा डी सुर्खेत सर्वप्रथम घुम्ती शिक्षण केन्द्र सञ्चालन भएको स्थान कुन हो यो प्रश्नको उत्तर अप्सन नम्बर बी रहेको छ अप्सन नम्बर बी धरान प्रश्न नम्बर सत्र विक्रम सम्बत 2028 एसएलसी अनुत्तीर्ण भएका प्राथमिक शिक्षकहरूलाई शिक्षाशास्त्र अध्ययन संस्थान मार्फत सञ्चालित तालिम कुन हो ए दुर्गम क्षेत्र विकास तालिम बी स्थलगत तालिम सी नर्मल स्कुल तालिम डी बी लेभल शिक्षक तालिम यसको उत्तर अप्सन नम्बर डी रहेको छ अप्सन नम्बर डी बी लेभल शिक्षक तालिम प्रश्न नम्बर अठार विद्यालय सुधार योजनाले मुख्यतया कुन पक्षलाई जोड दिन्छ ए गुणस्तर बी पहुँच सी सक्षमता डी पूर्वाधार विद्यालय सुधार योजनाले मुख्यतया कुन कुन पक्षलाई जोड दिन्छ यसको उत्तर अप्सन नम्बर ए रहेको छ अप्सन नम्बर ए गुणस्तर प्रश्न नम्बर उन्नाइस विद्यालय क्षेत्र विकास योजना 2016-23 दोस्रो उद्देश्य कुन हो ए सुशासन बी सक्षमता सी गुणस्तर डी क्षमता यो प्रश्नको उत्तर अप्सन नम्बर सी रहेको छ अप्सन नम्बर सी गुणस्तर प्रश्न नम्बर बिस विद्यालय क्षेत्र विकास योजना 2016-23 योजनाको अन्तसम्ममा कक्षा पाँच गणित विषयको सिकाइ उपलब्धि प्रतिशत कति पुर्याउने लक्ष्य लिएको छ ए 70 बी 67 सी 65 डी 60 यसको उत्तर अप्सन नम्बर डी रहेको छ 60 प्रश्न नम्बर 21 सामूहिक उद्देश्य प्राप्तिका लागि परिस्थिति अनुसार अनुयायीहरूलाई प्रभावित पार्न सक्ने क्षमता वा गुणलाई डडडट भनिन्छ नेतृत्व बी नियन्त्रण सी व्यवस्थापन डी जवाबदेहिता यसको उत्तर अप्सन नम्बर ए हो नेतृत्व प्रश्न नम्बर 22 मनोवैज्ञानिक सहयोग र तालिम प्रदान नेतृत्वको कुन अवधारणाभित्र पर्दछ ए रूपान्तरित नेतृत्व बी समावेशी नेतृत्व सी विनिमय नेतृत्व डी अन्तर्क्रियात्मक नेतृत्व
यसको उत्तर अप्सन नम्बर सी रहेको छ। अप्सन नम्बर सी विनिमय नेतृत्व। प्रश्न नम्बर 23। देहका मध्ये कुन नेतृत्व शैलीमा नीति निर्माण गर्दा नेतृत्वको कम हस्तक्षेप हुन्छ? ए स्वच्छन्दतावादी नेतृत्व, बी अग्रगामी नेतृत्व, सी निरङ्कुश नेतृत्व, डी प्रजातान्त्रिक नेतृत्व। यसको उत्तर अप्सन नम्बर ए हो। अप्सन नम्बर ए स्वच्छन्दतावादी नेतृत्व। त्यस्तै गरी 24 नम्बरको प्रश्न रहेको छ। कुन बौद्धिकता भएका बालबालिकाहरूले खेलको माध्यमबाट सिक्न खोज्ने हुन्छन्? ए दृश्यात्मक, बी प्रकृतिमुखी, सी साङ्गीतिक, डी शारीरिक चाल। यो प्रश्नको उत्तर अप्सन नम्बर डी सही हो, शारीरिक चाल। प्रश्न नम्बर 25। कक्षा कोठा व्यवस्थापन के हो? ए कक्षा कोठामा भौतिक सामग्रीको व्यवस्थापन, बी कक्षा कोठामा सम्पूर्ण क्रियाकलापहरूको समष्टिगत स्वरूप, सी कक्षा कोठाको बसाई व्यवस्थापन, डी कक्षा कोठामा सामग्रीको व्यवस्थापन। कक्षा कोठा व्यवस्थापन भनेको के हो? यो प्रश्नको उत्तर अप्सन नम्बर बी सही रहेको छ, कक्षा कोठाका सम्पूर्ण क्रियाकलापहरूको समष्टिगत स्वरूप। प्रश्न नम्बर 26। कक्षा कोठा व्यवस्थापन कसरी गर्ने, कसले गर्ने भन्ने विषयको पूर्व निर्णय देहका मध्ये कुन हो? ए योजना, बी सङ्गठन, सी निर्देशन, डी नियन्त्रण। यसको उत्तर अप्सन नम्बर ए रहेको छ, योजना। प्रश्न नम्बर 27। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067ले कक्षा कोठामा सेतो वा कालो पाटी कुन साइजको हुनुपर्ने व्यवस्था गरेको छ? ए 5x8 फिट, बी 4x8 फिट, सी 5x9 फिट, डी 6x8 फिट। यसको सही उत्तर हो अप्सन नम्बर ए। अप्सन नम्बर ए 5x8 फिट। प्रश्न नम्बर 28। एउटा शिक्षकले एउटै पिरियडमा एकभन्दा बढी कक्षामा शिक्षण गर्नु कस्तो प्रकारको शिक्षण हो? ए कक्षा शिक्षण, बी बहुकक्षा शिक्षण, सी विषय शिक्षण, डी वर्गरहित शिक्षण। एउटा शिक्षकले एउटै पिरियडमा एकभन्दा बढी कक्षामा शिक्षण गर्नु कस्तो प्रकारको शिक्षण हो? यो प्रश्नको उत्तर अप्सन नम्बर बी रहेको छ, अप्सन नम्बर बी बहुकक्षा शिक्षण। प्रश्न नम्बर 29। पाठ्यक्रम निर्माणको कुन चरणमा विद्यार्थी समाज, सिकाइ प्रक्रिया, राज्यका नीति आदिका आधारका साथै विभिन्न आयोग तथा अनुसन्धान प्रतिवेदनहरूका सुझावहरूलाई आधार मानिन्छ? ए आवश्यकताको पहिचान, बी उद्देश्यको निर्माण, सी सिकाइ उपलब्धिको छनौट, डी विषयवस्तुको छनौट। यो प्रश्नको उत्तर अप्सन नम्बर ए रहेको छ, आवश्यकताको पहिचान। प्रश्न नम्बर 30। पाठ्यक्रमको उद्देश्य निर्धारणको केन्द्रबिन्दु के हो? ए समाजको चाहना, बी विद्यार्थीको आवश्यकता, सी विज्ञान र प्रविधिको विकास, डी शिक्षाविदका चाहना। पाठ्यक्रमको उद्देश्य निर्धारणको केन्द्रबिन्दु के हो? यो प्रश्नको उत्तर अप्सन नम्बर बी रहेको छ, अप्सन नम्बर बी विद्यार्थीको आवश्यकता। प्रश्न नम्बर 31। आधारभूत शिक्षा पाठ्यक्रम 2076 अनुसार कक्षा 1-3 मातृभाषिक सिप स्थानीय विषयवस्तु सम्बन्धी क्रियाकलापका लागि वार्षिक कति पाठ्यघण्टा भार छुट्याइएको छ? ए 5 पाठ्यघण्टा, बी 4 पाठ्यघण्टा, सी 3 पाठ्यघण्टा, डी 6 पाठ्यघण्टा। यसको उत्तर अप्सन नम्बर ए रहेको छ, 5 पाठ्यघण्टा। प्रश्न नम्बर 32। नेपालमा पाठ्यक्रम विकासको सैद्धान्तिक आधारमा कुन पर्दैन? नेपालमा पाठ्यक्रम विकासको सैद्धान्तिक आधारमा कुन पर्दैन? ए भूमण्डलीय आधार, बी विकासका आधुनिक प्रवृत्तिगत आधार, सी जीवनवृत्तिको आवश्यकताको आधार, डी राजनीतिक र समसामयिक परिवर्तन। यसको उत्तर अप्सन नम्बर डी रहेको छ, राजनीतिक र समसामयिक परिवर्तन। प्रश्न नम्बर 33। आगमन विधिका प्रतिपादक को हुन्? ए फासिस बेकन, बी आमस्ट्राक,
सी अरस्तु डी सीमन ए न्याप। आगमन विधि का प्रतिपादक कौन? यह प्रश्न को उत्तर रहेको छ अप्सन नंबर ए फासिस बेकन। आगमन विधि का प्रतिपादक फासिस बेकन हुन्। प्रश्न नंबर 34 प्रश्नोत्तर विधि का प्रतिपादक कौन? ए जोन डिबेलस, बी सुकरात, सी किलपैट्रिक, डी जर्ज पोलिया। प्रश्नोत्तर विधि का प्रतिपादक कौन? यह प्रश्न को उत्तर अप्सन नंबर बी रहेको छ सुकरात। त्यस्तै गरी 35 प्रश्न परियोजना विधि का प्रतिपादक को हुन्? ए जोन डिबेलस, बी विलियम उन्ट, सी किलपैट्रिक, डी जर्ज पोलिया। परियोजना विधि का प्रतिपादक को हुन्? इसको उत्तर हो अप्सन नंबर सी किलपैट्रिक। प्रश्न नंबर 36 नियम सिद्धांत वा सूत्र दिएपछि त्यसैका आधारमा कुनै समस्या वा घटनाका विषयमा निष्कर्ष निकाल्ने कार्य ध्यायका मध्ये कुन विधिमा गरिन्छ? ए खोज, बी समस्या समाधान, सी आगमन, डी निगमन। यसको उत्तर अप्सन नंबर डी रहेको छ निगमन। प्रश्न नंबर 37 गणित विषय में बड़ी उपयोगी विधि देहका मध्य कुन हो? गणित शिक्षण में बड़ी उपयोगी विधि देहका मध्य कुन हो? ए अभिनय विधि, बी प्रदर्शन विधि, सी सर्वेक्षण विधि, डी खोज विधि। इसको उत्तर अप्सन नंबर डी रहेको छ अप्सन नंबर डी खोज विधि। प्रश्न नंबर 38 निबंधात्मक परीक्षा का विशेषता तथा गुणहरूमध्ये तलको कुनलाई गुण र विशेषता मानिदैन? ए प्रश्नहरूको छनौट गर्ने बानीको विकास हुने, बी गहिरिए र अध्ययन गर्ने बानीको विकास हुने, सी प्राय सबै विषयहरूमा उपयोगी हुने, डी वस्तुनिष्ठता। यो प्रश्नको उत्तर अप्सन नम्बर डी रहेको छ अप्सन नम्बर डी वस्तुनिष्ठता। प्रश्न नम्बर 39 मापनका चरणहरूमा तलको कुन पर्दैन? ए गुणहरूको पहिचान र परिभाषा, बी गुणलाई प्रत्यक्ष रूपमा मापन योग्य बनाउन आवश्यक क्रियाहरूको समूह निश्चित गर्नु, सी गुणलाई विश्लेषण गरी लेखाजोखा गर्नु, डी गुणलाई तुलनात्मक वा परिमाणात्मक एकाइमा परिवर्तन गर्नु। मापनका चरणहरूमा तलको मध्ये कुन पर्दैन भनेको छ? यो प्रश्नको उत्तर अप्सन नम्बर सी रहेको छ अप्सन नम्बर सी गुणलाई विश्लेषण गरी लेखाजोखा गर्नु। प्रश्न नम्बर 40 संक्षिप्त उत्तरात्मक परीक्षाको सीमाहरूमा तलका मध्ये कुन पर्छ? ए विद्यार्थीको स्वतन्त्र अभिव्यक्तिको परीक्षण हुन नसक्नु, बी विषयवस्तुको सतही ज्ञान मात्र भए पुग्नु, सी धेरै प्रश्नहरूको आवश्यकता पर्नु, डी माथिका सबै। यो प्रश्नको उत्तर अप्सन नम्बर डी रहेको छ माथिका सबै। प्रश्न नम्बर 41 संक्षिप्त उत्तरात्मक परीक्षण प्रविधि कुन अवस्थामा प्राय प्रयोग गरिन्छ? ए विषयवस्तुलाई समेट्नुपर्ने अवस्थामा, बढी विषयवस्तुलाई समेट्नुपर्ने अवस्थामा, बी निबन्धात्मक परीक्षाको विकल्पका रूपमा, सी सबै तहका उद्देश्यहरू जाँच गर्नु परेमा, डी माथिका सबै। यो प्रश्नको उत्तर पनि अप्सन नम्बर डी रहेको छ माथिका सबै। प्रश्न नम्बर 42 योजना कार्यान्वयन अवलोकन र प्रतिबिम्बन प्रक्रिया नै कार्यमूलक अनुसन्धान हो, यो कसको भनाइ हो? योजना कार्यान्वयन अवलोकन र प्रतिबिम्बन प्रक्रिया नै कार्यमूलक अनुसन्धान हो, यो कसको भनाइ हो? ए स्टेभेन्स, बी कुर्ट लेभिन, सी लरेन्स स्टेनहाउस, डी जोन क्ल्यापर। यो प्रश्नको उत्तर अप्सन नम्बर डी रहेको छ जोन क्ल्यापर। यो भनाइ जोन क्ल्यापरको हो। प्रश्न नम्बर 43 कार्यक्षेत्रका तत्कालीन समस्याहरूको कार्यथलोमा नै तिनको समाधानसँग सम्बन्धित अनुसन्धान ध्यायका मध्ये कुन हो? ए मामला अध्ययन, बी प्रायोगिक अनुसन्धान, सी आधारभूत अनुसन्धान, डी कार्यमूलक अनुसन्धान। यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ प्रायोगिक अनुसन्धान। प्रश्न नम्बर 44 कार्यमूलक अनुसन्धानमा
योजना पश्चात कुन कार्य गरिन्छ? ए समस्या पहिचान, बी अवलोकन, सी प्रतिबिम्बन, डी कार्यान्वयन। कार्यमूलक अनुसन्धानमा योजना पश्चात कुन कार्य गरिन्छ? यो प्रश्नको उत्तर अप्सन नम्बर डी रहेको छ, कार्यान्वयन। प्रश्न नम्बर 45, शिक्षामा सूचना तथा सञ्चार प्रविधिलाई कसरी प्रयोगमा ल्याउनु भन्दा बढी उपयुक्त हुन्छ? ए शिक्षाको साध्यको रूपमा, बी गुणस्तर सुधारको साधनको रूपमा, सी सिकाइमा मनोरञ्जन ल्याउने साधनको रूपमा, डी कम्प्युटर चलाउने सक्षम बनाउने रूपमा। यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, अप्सन नम्बर बी गुणस्तर सुधारको साधनको रूपमा। प्रश्न नम्बर 46, विभिन्न किसिमका इलेक्ट्रोनिक मिडिया तथा सूचना प्रविधिको प्रयोगद्वारा प्रदान गरिने शिक्षा प्रणालीलाई के भनिन्छ? ए भर्चुअल शिक्षा, बी अप्रत्यक्ष शिक्षा, सी प्रविधि शिक्षा, डी अनलाइन शिक्षा। यो प्रश्नको उत्तर अप्सन नम्बर डी रहेको छ, अप्सन नम्बर डी अनलाइन शिक्षा। प्रश्न नम्बर 47, माध्यमिक विद्यालय 9-12 को उमेर समूह देहका मध्ये कुन हो? ए 16, ए 12-16 वर्ष, बी 13-14 वर्ष, सी 14-17 वर्ष, डी 13-16 वर्ष। यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी सही रहेको छ, अप्सन नम्बर डी 13-16 वर्ष। प्रश्न नम्बर 48, आइक्यू सम्बन्धी प्रश्न रहेको छ, सही विकल्प छनौट गर्नुहोस् भनेको छ। सिएफआइएल इज टु एबिसिडी छ भने डब्लुएक्सवाइजेड कुनसँग सम्बन्धित छ भनेको छ। यसमा अप्सनहरू रहेको छ, वाइबिइएच, बी डिसिबिए, सी जेएचपिएस, डी एक्सयुआरओ। यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ, अप्सन नम्बर ए वाइबिइएच। यसमा सिएफआइएललाई एबिसिडी गराएको छ, एबिसिडी। यसमा के गरेको छ भने सीबाट घटाएर ए आएको छ, माइनस 2 गरेको छ त्यसमा, त्यसपछि गएर एफमा एफबाट बी आएको छ, यो भनेको माइनस 4 गरेको छ, त्यसपछि आईबाट सी भएको छ, माइनस 6 भएको छ, यसरी माइनस 2, माइनस 4, माइनस 6, माइनस 8 गरेको छ। त्यसैले अब यसमा पनि डब्लुमा माइनस 2 गर्नुभयो भने, यसमा 2 घटाउनु भयो भने वाई आउँछ। वाईमा माइनस 2 गर्दा डब्लु आउँछ, यसको अगाडि आउनुपर्ने छ, त्यही भएर यसमा माइनस प्लस गर्नुपर्ने हुन्छ, प्लस 2, त्यसपछि एक्समा प्लस 4 गर्नुभयो भने बी आउँछ, त्यस्तै गरी प्लस 6 र प्लस 8 गर्नुभयो भने यसको सही उत्तर चाहिँ अप्सन नम्बर ए आउँछ। प्रश्न नम्बर 49, कुनै निर्वाचनमा दुईजना उम्मेद्वारमध्ये 40% मत ल्याउने उम्मेद्वार 20,000 मतले हारेका थिए भने जम्मा कति मत खसेको थियो? ए 50,000, बी 7,000, 75,000, सी 1,00,000, डी 1,50,000। यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ, 1,00,000। र आजको यो सेटको अन्तिम प्रश्न रहेको छ, उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस् भनेको छ। र यहाँ रहेको छ 1, 3, 11, 47 पछि प्रश्नवाचक चिन्ह छ, र अप्सन रहेको छ ए 229, बी 239, सी 243, डी 247। यो प्रश्नको सही उत्तर के होला? यहाँहरूले एकछिन अनुमान गर्नुहोला। यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी रहेको छ, 239। यसमा के गरेको छ भने एकलाई 2ले गुणन गरेर प्लस 1 गरिएको छ, 1 × 2 = 2 प्लस 1 गर्दा 3 भयो, त्यसपछि फेरि 3ले 3लाई गुणन गरेर प्लस 2 गरेको छ, 3 × 3 = 9 प्लस 2 = 11 भएको छ,
11 लाई 4 ले गुणन गरेर प्लस 3 गरेको छ 11 चौको 44 44 मा 3 जोड्दा 47 भएको छ अब पालो 47 47 लाई 5 ले गुणन गरेर प्लस 4 गर्दा हाम्रो एन्सर आउँछ 239 साथीहरू आजको प्रश्नोत्तरहरू यति नै रहेको थियो यहाँलाई आजको सेट कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला यदि आजको भिडियो मन पर्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस् आजका लागि यति नै भोलि फेरि नयाँ सेटका साथ उपस्थित हुने नै छौँ त्यति दिनसम्मको लागि बिदा दिनुहोस् नमस्कार